त्यति बेला त विस्थापित भएर हाम्रो त गाउँबाट पसल पनि लुटियो म पनि त्यसपछि त्यो पसल ससल सबै छोडेर आउनु पर्यो होइन साना बालबच्चा दुईवटा बालबच्चा च्यापेर हामी सदरमुकाम हुँदै हामी काठमाडौँमा सदरमुकाम पनि म एक वर्ष जति बसेँ मैले प्लस टू चौसठी पैँसठीतिर मैले प्लस टू गरेँ ब्याचलर मैले पचहत्तर छत्तरतिर गरेँ र अहिले चाहिँ डिग्री हासिल गर्नु शून्य समय अथवा विशेष समयमा खोल्दै गर्दा मैले यति म निरक्षर थिएँ यदि त्यही मामा मानन्ने मा, मा हुन्थ्यो र म निरक्षर थिएँ भने म के गर्थेँ जस्तो पनि मलाई कति कति बेला म त्यहाँ सम्झिन्छु सदनमा बस्दै गर्दा मेरो बच्चाहरू मेरो मम्मीले त यस्तो पढ्यो भने हामीले किन नपढ्ने भनेर छोरीहरू पनि अब यो कुरा मेरो मम्मीले पनि यस्तो एजमा आएर होइन यस्तो अवस्थामा आएर पढ्यो भने मैले किन नपढ्ने भनेर अनि मेरो छोराछोरी एकदमै खुसी छन् है अस्तिसम्म मैले यो चाहिँ दीक्षान्त लिएपछि तिनटै छोराछोरी एकदमै कान्छी छोरी त मसँगै गयो दीक्षान्त लिँदाखेरि र दुइटै छोराछोरी एकदमै खुसी छन् आदरणीय दर्शक वृन्द नमस्कार पार्टी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपानी दर्शकबिन आज पार्टी स्टुडियोमा हामी विशेष गरेर एकजना सांसदको शैक्षिक यात्रा सङ्घर्ष अझ भनौँ उहाँ सिङ्गल मदर पनि हुनुहुन्छ यस हिसाबमा पनि आज हामी उहाँको जीवन सङ्घर्ष भोगाई र रा राजनीतिक खिचातानीका बिचमा यो उपलब्धि यी लगायत विषयमा कुराकानी गर्नेछौँ आज मसँग हुनुहुन्छ जाजरकोटबाट काङ्ग्रेस समानुपातिक प्रतिनिधि सभा सांसद मैना कार्की आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार थ्याङ्क यू आराम हुनुहुन्छ हजुर हजुरलाई आराम छ सौभाग्य शा। खुसी भर्खरै तपाईँ चाहिँ त्रिभुवन युनिभर्सिटीबाट दीक्षित हुनुभएको छ मास्टर्स डिग्री त्यसमा पनि राजनीतिक सा शास्त्रमा तपाईँले डिग्री हासिल गर्नुभएको छ यो खुसी कसरी साट्नुहुन्छ म धेरै अन्तरालपछि धेरै सङ्घर्षको बावजुद चाहिँ मैले यो पढाइलाई यहाँसम्म पुऱ्याएँ म खुसी नै छु र म लगायत मेरो बच्चाहरू पनि खुसी हुनुहुन्छन् केटाकेटी पनि किनभने मेरो मेरो मम्मीले त यति सङ्घर्ष गरेर यहाँसम्म पढ्यो भने हामीले पनि केही गर्नुपर्छ भन्ने अझै मेरो बच्चाहरूलाई पनि मेरो सन्ततिलाई चाहिँ ऊर्जा चाहिँ ऊर्जा थपिएको छ र मैले धेरै बाबजुद धेरै सङ्घर्ष म चाहिँ अहिले यो हुन त अब अलिकता त कलिलै उमेरमा गर्न पाएको भए अझै राम्रो हुन्थ्यो तथापि पनि अब अलि उमेर पाएको भइसकेपछि पनि गर्दाखेरि नै खुसी नै छु सफलता हुनुहुन्थ्यो आफ्नो सफलता भएको त खुसी नै लाग्छ सबैलाई स्वाभाविकै हो दुई सालमा विवाह गरेको मान्छेले दुई अस्सी सालमा आएर डिग्री हासिल गर्नुभएको छ यो त धेरैका लागि उदाहरणीय काम पनि होला हो अब कतिपय दिदीबहिनीहरू मैले चाहिँ मेरो श्रीमान हत्या गर्दा एसएससी मात्रै भएको मान्छे पछि मैले इन्टर ब्याजलर गर्दै अहिले डिग्री गर्दै गर्दा, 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 गर्दा कतिपय मेरो जिल्लाकै दिदीबहिनीहरू पनि ओहो यो दिदीले अथवा यो चाहिँ बहिनीले यति चाहिँ दुःख गरेर पढाएछ भने हामीले पनि किन नगर् नगर्ने गर्न सक्छौँ भनेर हिम्मत लिएर कतिपय मेरो चाहिँ यो एउटा चाहिँ देखासिकी गरेर पनि उहाँहरू पनि अगाडि बढ्ने केही केही महिलाहरू त्यतातिर पनि अगाडि बढ्नु भएको अवस्था

हजुर तपाईँले एसएलसी कति सालमा गर्नुभयो एसएलसी मैले उनपचास पचासमा गरेको उनस पचास गर्नुभयो त्यस पछाडि पढ्ने वातावरण मिलेन त्यसपछि मैले एउटा युनाइटेड नेसन टु नेपाल भन्ने आइएनजिओ थियो त्यसमा काम गरेँ अनि त्यसपछि मैले विवाह गरिसकेपछि मेरो बच्चाहरू भयो होइन अब गाउँले परिवेशमा अब बच्चा पेटमा भएको बेला हुन त मेरो श्रीमानले तिमी पढ भनेर धेरै उहाँले मलाई ऊर्जा एउटा दिनुहुन्थ्यो उहाँले चाहिँ म प्रति देखाउनुहुन्थ्यो त तथापि पनि मैले चाहिँ त्यति बेला अब बच्चा पेटमा आइसकेपछि अब अलिकता त्यो गाउँले परिवेशमा लजाउने प्रविधि होइन अब बच्चा पेटमा छ कसरी जाने अब फेरि बच्चा जन्मिसकेपछि काखमा छ कसरी जाने भनेर अब त्यतातिर एकातिर टाइम पनि दिन सक्दिनँ कि एकातिर ल लजा अब लजानु पर्नु भनौँ न बच्चा लिएर पनि के पढ्ने भन्ने भनौँ न चेतना भएन कि अथवा त्यो कारणले चाहिँ नपढेको अवस्था चाहिँ हो हजुर फेरि एकातिर श्रीमान छँदै हुनुहुन्छ मैले पढेर पनि के होला मेरो श्रीमान पढ्दै हुनुहुन्छ डिग्री गर्दै हुनुहुन्छ श्रीमानले पढे भइहाल्ला नि त अब भन्ने पनि त्यतातिर ते पनि सोचाइ जाने पनि भएको हो श्रीमानको चाहिँ घटना एकसठीमा दुई हजार एकसट्ठीमा एक तत्कालीन जनयुद्धका बेला चाहिँ माओवादीबाट श्रीमानको हत्या भयो त्यो स्मरण छ दिमागमा कस्तो छ अलिकति भनौँ छ चा, मेरो चाहिँ दुई हजार एकसट्ठी पोर्स उन्नाइस गते मेरो श्रीमान स्थायी टिचर हुनुहुन्थ्यो पहिला पनि अस्थायी हुँदा पनि एकचोटि अपहरण गरेर अपहरण मुक्त भएर उहाँ चाहिँ बाहिर जानुभयो दुबई जानुभयो र उहाँ एक वर्ष डेढ वर्ष उहाँ बसिसकेपछि फेरि नेपालमा स्थायी जो एकाउन्न बाहन्नमा शिक्षा आयोगले परीक्षा ल्याएको थियो उन्साठीमा त्यसको रिजल्ट भएको थियो अनि त्यो चाहिँ नियुक्ति लिनलाई लिन्छु भनेर त त्यो उहाँ स्थायीमा नाम निक्लियो र यहाँ नेपाल आउनुभयो नेपाल आइसकेपछि उहाँ हामी विस्थापित थियौँ त्योभन्दा अगाडि हामी पचपन्न छपन्नतिर विस्थापित जिन्दगी हाम्रो चाहिँ सबै सम्पत्ति सबै पसल सबै लुटिएको अवस्थामा हामी विस्थापित भएर काठमाडौँमा बसिरहेका थियौँ र त्यही विस्थापितको अवस्थामा नै मेरो कान्छी छोरी पछि यहाँ काठमाडौँमा जन्मियो दुईवटा बेला बचेपछि जाजरकोटमा जन्मिएको हो र त्यसपछि उहाँ चाहिँ नियुक्ति लिन जान्छु भन्नुभयो त्यति बेला एकदम दर दर एकदम ध्वन्द चचर थियो मैले चाहिँ नजानु भयो बरु यतातिर व्यापार सेवा गरेर खाउँला भन्दा होइन मैले नियुक्ति लिएर आउँछु भोलि यस्तो द्वन्द्वकालमा के अरे पढाउन नसक्ने अवस्था भयो भने राज्यले पनि एउटा केही निकास दिन्छ कि भन्ने हिसाबले उहाँ जानुभयो र उहाँ गइसकेपछि उहाँलाई चाहिँ तिमी अब स्थायीमा नाम निकालेको मान्छे यही जिल्लामा काम गर्नुपर्छ भनेर केही माओवादी समर्थकका मान्छेहरू आफन्तहरूले पनि उहाँलाई त्यो भने भन्नुभएछ र अनि उहाँ चाहिँ सबैभन्दा पहिला सबै स्कुलहरू अरूले छानिसकेको लास्ट चाहिँ डोल्पासँग सटेको हाम्रो जो मेरै न लगाड नगरपालिकाको त्यो ओडा हो त्यो ओडाको चाहिँ तत्त्वभूमि निभावेमा उहाँ चाहिँ नियुक्ति लिएर जानुभयो उहाँ एक वर्ष जति पढायो पढाउनु भयो र त्यसपछि फेरि अपहरण गरेर पछि हत्या भएको हो तपाईँ चाहिँ काठमाडौँमा बस्नु भएको थियो हजुर काठमाडौँमा बस्दै गर्दाखेरि चाहिँ त्यो सङ्घर्ष त्यति बेला के गर्नुहुन्थ्यो तपाईँ काठमाडौँमा हामी अब त्यति बेला त विस्थापित भएर हाम्रो त गाउँबाट पसल पनि लुटियो म पनि त्यसपछि त्यो पसल ससल सबै छोडेर आउनु पर्यो हो, होइन साना बालबच्चा दुईवटा बालबच्चा च्यापेर हामी सदरमुकाम हुँदै हामी काठमाडौँमा सदरमुकाम पनि म एक वर्ष जति बसेँ र पछि चाहिँ उहाँ विदेशमा जान्छु तिमी काठमाडौँ आऊ बच्चा बच्ची यतै पढाउनु हुन्छ भनेर यतैतिर पछि हामी आएर त हामी चाहिँ कोठा लिएर थानकोटमा बस्यौँ र अब सङ्घर्ष त निक नै भयो अब स्थापित जिन्दगी हामीसँग रोजगार पनि थिएन होइन केही पनि थिएन अन्त भए पनि मेरो श्रीमानले अलिअलि यस्तै फाटोफुटो काम गरेर कमाउने कमाएर गर्नुहुन्थ्यो र कमा मेरो बालबच्चाहरू थिए मैले पनि अब सानोतिनो केही गरेँ अब यस्तो के अरे त्यो म त्यो उनेर पनि मैले तरकारी किन्ने पैसाहरू त्यसरी पनि म उत्पादन गरेर आफूलाई तरकारी किन्ने पैसा पनि त्यसरी चाहिँ गर्थेँ र निकै कठिन अवस्थामा हामी गुर्जिएको अवस्था चाहिँ हो हजुर त्यो जब चाहिँ तपाईँले Um... बच्चाहरूलाई काठमाडौँमै पढाउनु पर्यो त्यो सङ्घर्ष अलिअलि सम्झिन्न कसरी पढाउनु भयो कसरी, कसरी खर्च व्यवस्था मेरो पारिवारिक स साथ सहयोग थियो अथवा चाहिँ होइन तपाईँले आफ्नै पौरखले गर्नुभयो कसरी पढाउनु पढाउनुभयो बालबाल मेरो श्रीमानको घटना भइसकेपछि दुइटा बच्चाहरू त्यहीँ नजिकैको एउटा बोर्डिङ स्कुलमा पढ्नुहुन्थ्यो अनि त्यहाँ चाहिँ एक वर्ष जति सरहरूसँग अलिकति रिक्वेस्ट गरेर मैले केही फिसहरू उहाँहरूले मिना गर्नुभयो एक वर्ष जति पढाएँ र त्यसपछि चाहिँ अब मेरा बच्चाहरू मैले कसरी के, वाईशा के, वाईशा के पढेर पढाउने भन्ने मलाई एकदमै अप्ठ्यारो महसुस भयो त्यति बेला चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र एनडिए पार्टी सभापति नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्थ्यो अनि त्यसपछि मैले धेरै सङ्घर्षको बावजुद मसँग म त उहाँलाई चाहिँ भेट्न गएँ र भेट्न गए चाहिँ मेरो बच्चाहरूको मेरो श्रीमान त हत्या भइसक्यो फिर्ता ल्याउन सक्नुहुन्न तपाईँहरू कसैले पनि मेरो श्रीमान फिर्ता ल्याउन सक्नुहुन्न अब मलाई चाहिँ तपाईँहरूले दुई चार पैसा दिएर पनि मेरो जिन्दगी चल्दैन तर पनि मेरो बच्चाहरू कुनै स्कुलमा भनिदियो भने मेरो बच्चाले चाहिँ शिक्षा हासिल गर्न पाउँछ भनेर मैले कुरा राखेँ र रा। त्यति बेला लिप्टिनेन्जनमा मेरो छोरालाई भनिदिनु भएको थियो र लिटिन लिप्टिनेन्जनमा चाहिँ उमेश श्रेष्ठ त्यति बेला प्याफसाङ अध्यक्ष हुनुहुन्थ्यो उहाँले नै स्कलरसिपमा मेरो बच्चा पढाउनु भयो र अर्को बच्चा डनबसमा उहाँले नै भनिदिनु भनिदिएपछि डनबसमा पनि स्कलरसिप पढ्यो दुई चार वर्ष र त्यसपछि चाहिँ मैले कान्छो छोरी चाहिँ एसएसमा मेरो बच्चा चाहिँ एसएसमा आ, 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 के अरे पढ्यो र त्यसरी नै मैले पढाइलाई बच्चाहरूको त्यसरी पढाइ चाहिँ अगाडि बढाएको अवस्था र सँगसँगै मैले त्यसपछि चाहिँ बच्चाहरू त पढ्यो अब मैले पनि केही गर्नुपर्छ किनकि मलाई एकदम डिप्रेसन जस्तो भयो एकदम कुरा मनमा खेलिराख्ने घरमा बस्दा बेफजुल हुँदाखेरि कुरा खेलिराख्ने र रा मनमा खालि उहाँको मात्र याद आउने त्यस्तो भइसकेपछि मैले पनि केही पढ्नु पर्छ भन्ने मलाई पनि केही मेरो भाइहरूले भाइले चाहिँ तिमी तपाईँ पढाइतिर निरन्तर दिनु न त भनेपछि अनि म चाहिँ पद्मान्ड कलेजमा चाहिँ भर्ना भएर अनि पढाइलाई सुरु गरेको तपाईँले चाहिँ जब प्लस टू गर्नुभयो हजुर सिएल भन्ने भन्नु होला त्यो त्यो बेला सिएल गर्नुभयो त्यस पछाडि चाहिँ अनि मात्रै राजनीतिमा प्रवेश गर्नुभएको होइन होइन मैले त नुदा राजनीतिक यात्रा चाहिँ कसरी सुरु भएको छ होइन मैले त श्रीमान त्यो पढ्नुभन्दा अगाडि नै राजनीतिमा इन्भल्भ हो मेरो श्रीमान हुँदादेखि पनि म त राजनीतिमा इन्भल्भ थिएँ तर सक्रिय रूपले चाहिँ फिल्डमा चाहिँ नआएको अवस्था हो होइन त्यति बेला महिलासँगमा पनि आबद्ध भएर हामी काम गरिराखेकै अवस्था हो तर जो चाहिँ फिल्डैमा उठतिर चाहिँ मेरो श्रीमान पनि नेभीसँगको राजनीति गर्दै शिक्षक शिक्षकसँगको पनि का उपाध्यक्ष हुँदाखेरि हत्या भयो होइन उहाँ पनि एउटा राजनीतिमा सक्रिय हुनुहुन्थ्यो र पछि चाहिँ अब श्रीमान श्रीमती नै सक्रिय हुँदाखेरि त घर त चल्दैन नि त भन्ने हिसाबले पनि अब यही त राजनीतिमा दुवैजना आउँदाखेरि पनि अरूलाई पनि अप्ठ्यारो पर्ने उसैको श्रीमतीले राजनीति गर्ने श्रीमानले राजनीति गर्ने भनेपछि अलिकता घर व्यवहारमा पनि अलिकता अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले चाहिँ फिल्डमा न आएको हो र श्रीमानको हत्या भएपछि पुरै रूपले चाहिँ राजनीतिमै इन्भल्भ भएर म चाहिँ अगाडि बढेको हो त्यति बेला मेरो श्रीमान निभाबीको थाई हुनुहुन्थ्यो म मेरो क्वालिफिकेसनले के अरे पराभीमा पढाउने मेरो क्वालिफिकेसन थियो त्यहाँको सिओसिडिओले पनि मलाई बोलाएर तपाईँ त्यो नियुक्ति मात्रै लिएर जानु त्यति बेला लाइसेन्सको ऊ पनि थिएन र नियुक्ति मात्रै लिएर जानु र त्यो स्कुलमा एक महिना मा दुई महिना बसिदिनु त्यसपछि तपाईँ फेरि हामी सदरमुकाम नजिकको स्कुलमा सार्दिन्छु भनेर उहाँहरूले पनि मलाई सहानुभूति सहयोग देखाउनु भएको थियो तथ पनि मैले चाहिँ लिएन किनकि म त्यहाँ मैले नियुक्ति लिँदै जाँदा मेरो श्रीमानको याद झनै आउँछ र मेरो mm -hmm. बालबच्चा एकातिर यता काठमाडौँतिर पढिरहेका छन् र मैले बच्चाहरूलाई पनि समय दिन सक्दिनँ र म त्यो दूर दराजमा बसेर मैले त राम्रो मैले जुन काममा लागेँ त्यो काम त मैले बफादार इमान्दार भएर काम गर्नुपर्छ र मैले टाइम दिन सकेन भने एकातिर त्यो पनि अप्ठ्यारोमा पर्छ भन्ने पनि लाग्यो र मैले चाहिँ मेरो श्रीमानले देखाएको बाटो हिँडेको बाटो उहाँले चाहिँ रोजेको सिद्धान्त विचारलाई नै अगाडि बढाउँछु भनेर चाहिँ मैले चाहिँ राजनीतितिर चाहिँ फिल्डमा उठ्तेर गरेको अवस्था हो तपाईँलाई याद छ प्लस टू कहिले गर्नुभयो बास कहिले गर्नुभयो मैले प्लस टू चौसठी पैँसठीतिर मैले प्लस टू गरेँ ब्याचलर मैले पचहत्तर छत्तरतिर गरेँ र अहिले चाहिँ डिग्री हासिल गर्नु हजुर यो पढाइलाई चाहिँ तपाईँले किन निरन्तरता दिनुभयो होइन साँच्चै भन्ने हो भने त एसएलसी नै पुग्दो भनिन्थ्यो त्यो बेला होइन तपाईँले अघि नै भन्नुभयो श्रीमानको चाहिँ श्रीमान बितिसकेपछि चाहिँ मैले पढाइलाई कन्टिन्युटी गर्नुपर्छ अथवा मलाई कहीँ न कहीँ भुलाउनुपर्छ भन्ने हिसाबले पनि सुरु गरेँ भन्दै गर्दाखेरि एउटा गन्तव्यमा पुर्याउनु पनि भएको छ क्या भनेपछि यो कसरी सम्भव भयो किन आवश्यक ठान्नुभयो अब सुरुमा त मैले पढाइलाई चाहिँ अब अलिकति मलाई धेरै श्रीमानको सम्झना आएपछि त्यो त्यो नै पीडाले एकदम पिरोलिसकेपछि म मैले चाहिँ अब अलिक पढ्न गएपछि म भुल्छु कि मैले शिक्षा हासिल गर्नुपर्छ कि भन्ने मेरो भाइले पनि यसरी तपाईँ पढ्नु न त अलिकति भुलिन्छ भन्ने कुरा भयो र त्यतातिर इन्भल्भ भएपछि म अगाडि बढ्न सक्छु भन्ने भयो जब मैले प्लस टू गरिसकेपछि ब्याज त हो प्लस टू त मैले राम्रैसँग पास गर्न सकेँ भने बिहाजर पनि म सक्छु मैले शिक्षालाई अगाडि बढाउनु पर्छ किनकि पढ यो यो चाहिँ क्वालिफेसन नै कुनै बेला चाहिन्छ नै क्वालिफेसन नै अनिवार्य पनि हो र म जस्ता थुप्रै महिलाहरूले पनि पढाए त छन् नि त भन्ने चाहिँ मलाई त्यो ऊर्जा लागेपछि मैले ब्याज ल जाजरकोटबाटै गरेँ भेरिगो क्याम्पसबाट र त्यसपछि चाहिँ अब त्यो गर्छ मैले दुई वर्ष ग्याप गरेँ किन दुई वर्ष ग्याप गरेँ भने मेरो बच्चाहरूलाई पढाउनु पऱ्यो र मैले मेरो यानि मैले किताब किन्नु पऱ्यो मैले फिसहरू पनि तिर्नु पऱ्यो अनि अब मेरो बच्चाहरू पनि अब पढ्ने त्यो अवस्थामा भन्दा मेरो शिक्षाभन्दा त बच्चाहरूको शिक्षा अलिक जरुरी हो कि जस्तो ठानेर दुई वर्ष चाहिँ मैले ग्याप गरेँ र बच्चाहरूलाई म्यानेज गर्नुपर्छ भन्ने लाग्यो र अनि फेरि पछि मैले चाहिँ म सक्छु डिग्री सक्छु मैले चाहिँ कुनै दिन कुनै दिन क्वालिफिकेसन चाहिन्छ यदि नचाहिए पनि मैले शिक्षा लिन जरुरी छ शिक्षाले मेरो क्षमता बढाउँछ र मलाई अझै सशक्तिकरण गर्छ भन्ने मलाई लाग्यो ला र अनि मैले त्यसरी नै पढाइलाई अगाडि बढाएको अवस्था हो तपाईँ वर्तमान अवस्थामा सांसद हुनुहुन्छ कानुन निर्माणको तहमा हुनुहुन्छ जनताका भुइँ कथा भुइँ कुरा भुइँ पीडाहरू सदनसम्म पुर्याउने तपाईँ एउटा मार्ग हुनुहुन्छ वे हुनुहुन्छ यो अवस्थामा शिक्षाको महत्त्वलाई कसरी बुझ्नु भएको छ होइन जुन तपाईँले भन्नुभयो जाजरकोट जहाँका जनता अझै पनि कति त शिक्षाका लागि सङ्घर्ष गरिराख्या होलान् कसरी लिनुभएको छ यो शिक्षाको महत्त्व कसरी के रहेछ के भन्नुहुन्छ आज यो लेभलमा आइपुग्दा भन्दा म कहिलेकाहीँ त्यो सदनमा बस्दै गर्दा म मेरो बुवा आमालाई सम्झिन्छु यदि मेरो बुवा आमा त्यति बेलाको मेरो खास अझ पढाइमा मलाई एकदमै पर्छ भनेर मलाई त्यति बेला स्कुल भर्ना गर्न लिने मेरो हजुरबुवा हजुरबुवा र बुवालाई सम्झिन्छु त्यति बेला मेरो म स्कुल पढ्दाखेरि मेरो बुवाले स्कुलबाट भर्ना गर्दै घर जाँदाखेरि गोपाल कार्की बाउ भनेर सबैले थुकेको अवस्था हो किन भनेपछि अर्काको घर जाने जाललाई पनि आज स्कुल भर्ना गरेर आयो भनेर चाहिँ त्यसरी गरेको अवस्था पनि मेरो बुवा र हजुरबुवाले चाहिँ स्कुल भर्ना गर्नुभयो र म त्यहाँ पढ्दै गर्दा म अहिले सदनमा बस्दै गर्दा के सम्झिन्छु भने यति म कति नै पढाइ थिएन मैले अक्षर नै पढ्न जान्दैन थिएँ भने जा आज यो सदनमा बोल्दै गर्दा मैले तिनी विभिन्नहरू विधेयकहरू आउँछन् विधेयकमा छलफल गर्दाखेरि विधेयकमा संशोधन हाल्दाखेरि विधेयकमा सैद्धान्तिक छलफल हुँदा अथवा शून्य समय अथवा विशेष समयमा बोल्दै गर्दा मैले यति म निरक्षर थिएँ यदि त्यही म माननीय हुन्थ्यो र म निरक्षर थिएँ भने म के गर्थेँ Okay. जस्तो पनि मलाई कति को, कति बेला म त्यहाँ सम्झिन्छु सदनमा बस्दै गर्दा ओहो यो अनिवार्य रहेछ पढ्नु पर्दो पड़ रहेछ र रह, मेरो बुवा आमालाई र मेरो हजुरबुवालाई धन्यवाद पनि भन्छु बन, बन, म त्यहाँ बस्दै गर्दा र पछि चाहिँ जुन मैले चाहिँ यो गरेँ कतिपय मेरै साथीहरू पनि त्यति बेला चाहिँ अलिकता यो श्रीमानहरूलाई हाम्रो त किस्ताबन्दीमा पचास हजार एक लाख गर्दै यो रात दिएको थियो होइन द्वन्द्वमा हत्या गरेका परिवारलाई उहाँहरूले त्यति बेलाको रातले कोही गहना किन्नुहुन्थ्यो भने कसैले जग्गा जोड्नुहुन्थ्यो भने मैले चाहिँ पढाइलाई निरन्तरता म जाजरकोट जाँदै काठमाडौँ आउँदै त्यति बेला प्लेन गाडी भाडा चढ्दै गर्दा फिस बुझाउँदै गर्दा म र त्यो गहनाभन्दा त्यो सम्पत्तिभन्दा आज यो मेरो चाहिँ बहुमूल्य रहेछ भन्ने चा चाहिँ म चाहिँ सम्झिन्छु <laughs> त्यसरी चाहिँ मैले सम्झिन्छु र मैले ठिक गरेछु भन्ने चाहिँ अहिले लागिरहेछ आवश्यकता रहेछ कुन कुन लेभलमा कहाँ कहाँ पढ्दै अहिले मेरो जेठो छोरी बिएससी नर्सिङ पढ्दैछ यो फाइनल वर्ष हो यो र बाबु इन्जिनियर पढ्दैछ अहिले दोस्रो वर्ष पुरा भएर तेह्र सौ वर्षतिर छ र कान्छी छोरी ब्याजलर सेकेन्ड इयर पढ्दैछ बिएस डब्ल्यु सबै नेपालमै पढ्दै एउटा बाबु नानी अस्ट्रेलियामा छ बाबु चाइनामा छ र अनि अर्को सानो छोरी मसँग छ यो तपाईँले यो सिङ्गल मदर भएर पनि यो सङ्घर्ष गर्नुभयो हुन त तपाईँले भन्नुभयो चाहिँ श्रीमानको हत्यापछि चाहिँ राज्यले पनि केही आर्थिक सहयोग गर्यो तपाईँ आफू राजनीतिमा एउटा पहुँचमा आउँदाखेरि यो शिक्षा हासिल गर्न सम्भव भयो तर तपाईँले देख्नु भएको छ त जाजरकोट जाँदै आउँदै गर्दाखेरि त्यस्ता जनताहरू भए मान्छेहरू जो शिक्षाका लागि त्यो पहुँचमा नै छैनन् त्यस्ता देख्नु भएको छ देखाएको छु भोगे पनि छु मेरै घर वरिपरि पनि छन् र मेरै परिवार भित्र पनि छन् र मैले चाहिँ अहिले के भन्छु भने कतिपय ठाउँमा मैले मलाई आफूलाई त्यो ठुलो बनेर होइन मेरो केही उदाहरणीय होस् भनेर पनि मैले कतिपय दिदीबहिनीहरूमा यस्तो भेलाहरूमा यस्तो भेटघाटहरूमा पनि तिमीहरू पर्छ है उमेरले छेक्दैन र मान्छे जहाँ इच्छा त्यहाँ उपाय हुन्छ आर्थिक रूपले पनि छेक्दैन किनकि मेरो श्रीमान पनि हुनु थिएन मलाई कमाएर ठ्याक्कै पैसा ल्याएर ल त राख र यसरी त खर्च गर भन्ने अवस्थाबाट त म भएको होइन जहाँ इच्छा त्यहाँ उपाय हुन्छ मैले चाहिँ गर्छु भने चाहिँ इच्छा लिनुभयो भने सफल भइन्छ भनेर म उदाहरण पनि दिन्छु र उहाँहरूलाई चाहिँ अलिकति चेतना पनि म फैलाउँछु र कतिपय दिदीबहिनीहरू अब हो मेरो आमा उमेरको मेरो दिदीबहिनी उमेरको निरक्षर हुनुहुन्छ हजुरले भनेर चाहिँ साक्षरता छैन उहाँहरू पिल्सिनु भएको छ अप्ठ्यारोमा हुनुहुन्छ र अबको पिँढीहरूलाई पनि अब यसरी चाहिँ अर्को कुरो जाजरकोटको कुर, अझै दर्दना कुरो के छ भने सानो उमेरमा विवाह गर्ने बाल विवाह गर्नेछ यो बाल विवाह न्यूनीकरणको लागि पनि अझै पनि हामीले म विभिन्न म पनि बोल्छु र म यस्तो भेटेकोहरूमा पनि म बोल्छु अझै पनि हरेक स्कुलमा चाहिँ बालविवाह गर्नुहुन्न भन्ने चाहिँ एउटा चाहिँ कसरी त्यहाँ हरेक स्कुलहरूमा पनि शिक्षा दिने र अभिभावकहरूलाई पनि एउटा भेला गरेर अझै त्यहाँ जाजरकोटमा भएका सङ्घ संस्थाहरू त्यहाँका चाहिँ विभिन्न केही नै सशक्तिकरण जनचेतनाका का काम गर्नेहरू यस्ता निकायहरूले पनि अझ जाजरकोटलाई एउटा गर्नुपर्ने काम हामी राजनीति गर्ने राजनीति कर्मीहरूले पनि गर्नुपर्ने अवस्था के छ भने जाजरकोटको लागि बालविवाह गर्नुहुन्न कस्तो छ भने सानै उमेरमा बालविवाह गर्ने र अनि अलिकति परिपक्व भएपछि एउटा बच्चा जन्मिसकेपछि सम्बन्ध विच्छेद हुने धेरै घटनाहरू अहिले चाहिँ त्यो देखेको अवस्था छ उहाँहरू अब आफैमा आर्थिक रूपमा सम्पन्न हुनुहुन्न उहाँहरू नै कुरा मिल्दैन के के हुन्छ उहाँहरूको बिचमा भएपछि सम्बन्ध विच्छेदका घटनाहरू धेरै आइराखेको अवस्था छ र यो दुईवटा चेतना चाहिँ एउटा चाहिँ हामीले स्कुलमा दिन जरुरी छ र एउटा चाहिँ अभिभावकहरूलाई आफ्नो बच्चाहरूलाई पनि कसरी अभिभावक पनि पहिलो पाठशाला हो भन्ने म बुझ्छु mm. ताकि मेरो पै बच्चाहरूको लागि पहिलो पाठशाला म होला म अभिभावक होला होइन म अभिभावकले पनि घरमा हामीले पन्ध्र मिनट बिस मिनट उहाँहरूलाई अलिकति साथित्वको रूपमा mm. हेरेर आफ्ना कुराहरू सेयर गर्ने भोलि के गर्दा राम्रो के गर्दा नराम्रो हुन्छ भनेर अलिकति भन्न सक्यौँ भने यो रोकिन्छ कि भन्ने पनि मेरो मनमा एकदम गढेको अवस्था हो र मैले धेरै सङ्घ संस्थाहरूलाई पनि यो कुरा रिक्वेस्ट गरेको छु र मैले चाहिँ विभिन्न त्यो सभा सम्मेलनहरूमा भनौँ मेरो भेटघाट हुँदाखेरि पनि मैले यसरी चाहिँ सानो उमेरमा विवाह गर्नुहुन्न एक त प्रजनन स्वास्थ्यमा पनि खराबी छ स्वास्थ्यमा पनि खराबी आउँछ अर्को कुरा हामी आर्थिक रूपमा सम्पन्न नभएर मानसिक रूपमा सम्पन्न नभएर शारीरिक रूपमा सम्पन्न नभएर बच्चाहरू पनि त्यति राम्रो बन्दैन र रा, आमाको स्वास्थ्य पनि खराब हुन्छ र पछि फेरि सम्बन्ध विच्छेद गर्दाखेरि एकदमै गाह्रो अवस्था चाहिँ भएको अवस्थालाई यसरी कसरी न्यूनीकरण गर्नुपर्छ भन्ने चाहिँ म सधैँ रात दिन चाहिँ म यसो सुत्दा पनि बस्दा पनि यो चाहिँ गाडीमा यात्रा गर्दा पनि मेरो मनमा चाहिँ गढिराखे अवस्था चाहिँ हो जस्तो तपाईँको पढाइमा चाहिँ आफ्ना छोराछोरीहरूको सहयोग चाहिँ कस्तो पाउनुभयो तपाईँले मेरो बच्चा बच्ची त एकदमै खुसी छन् होइन अहिले चाहिँ मेरो बच्चाहरू मेरो मम्मीले त यस्तो पढ्यो भने हामीले किन नपढ्ने भनेर छोरीहरू पनि अब यो कुरा मेरो मम्मीले पनि यस्तो एजमा आएर होइन यस्तो अवस्थामा आएर पढ्यो भने मैले किन नपढ्ने भनेर अनि मेरो छोराछोरी एकदमै खुसी छन् है अस्ति छन् मैले यो चाहिँ दीक्षान्त लिएपछि तिनटै छोराछोरी एकदमै कान्छी छोरी त मसँगै गयो दीक्षान्त लिँदाखेरि र दुइटै छोराछोरी एकदमै खुसी छन् उनीहरूलाई अझ थप मैले यो पढिदिँदा उहाँहरूलाई थप चाहिँ अझ ऊर्जा चाहिँ थपिएको जो महसुस गरेको छु मैले चाहिँ तपाईँले घरमा पढ्दाखेरि अथवा तयारी गर्दाखेरि उहाँहरूको सहयोग कस्तो भयो जस्तो अब तपाईँको लामो ग्याप भयो होइन समस्या हुन्छ म्याथमेटिकल प्रब्लमहरू झन् अथवा स्टाटिस्टिकल प्रब्लमहरू लानु इङ्लिसको कोर्सहरू त्यस्तोमा तपाईँले कसरी सहयोग लिनुभयो छोराछोरीबाट म इङ्ग्लिस त अब हामी चार पाँच कक्षा पढ्दाखेरि एबिसिडी पढेको अवस्था होइन त्यति बेला अब हाम्रो अवस्था नै त्यस्तो थियो स्कुल नै थियो थियो त्यो त दुध गाउँको स्कुलमा पढेको होइन इङ्ग्लिस त अब गाह्रो नै थियो अनि म बच्चाहरू सिकाइ माग्थेँ यो यसको मिनिङ के हो भनिदेऊ न भनेर सिकाउन जान्थेँ अनि मैले तपाईँले भने जस्तै समय पनि नानीहरूले अब हामी सहयोग गरिदिन्छौँ नि त घरमा तपाईँ पढ्नु न तपाईँ परीक्षा पर छ भने पढ्नु न हामी यसो गर्छौँ किन काममा जोडिदिनुहुन्छ भन्ने सहयोग चाहिँ पाएको एकदमै सहयोग पनि पाएको कतिपयको बच्चाले पढेर के हुन्छ र भन्ने कहिले पनि मैले त्यस्तो पाएन पढ्नुपर्छ मम्मी गर्नुपर्छ गर्नु बरु हामी तपाईँको चाहिँ पढ्नुहुन्छ भने तपाईँले हामीले गर्ने खर्चमा पनि हामी बरु कटौती गर्छौँ होइन हामी बरु कमै खर्च गर्छौँ हामी चाहिँ बरु अलिकति सस्तै कपडा लाउँछौँ हामी थोरै खाजा खान्छौँ र तपाईँ पढ्नुपर्छ भने फुल्ली सहयोग चाहिँ पाएको अवस्था पाँदैन तपाईँले रेगुलर कलेज पनि पनि क्लास रेगुलर कलेज त म गइनँ पा, इन्टर पढ्दाखेरि गएँ है ब्याजलर र एमएमा गइनँ मैले साथीहरूबाट नोट लिने साड्ने कहिले काहीँ जाने उहाँहरूबाट सल्लाह लिने त्यसरी घरमै बुकहरू बुकहरू चाहिँ टन्न किनेँ मैले कहिले पनि त्यो ग्यास टिकर मात्रै किनेर पुग्छ भनेर मेरो साथीहरूको भनाइन्थ्यो कहिले किनेन मैले सगर बुकहरू नै किनेँ मैले सबै बुकहरू मैले कहिले पनि बुक किन्दाखेरि मलाई लोभ लागेन होइन म बरु माछा मासु खाँदैन मैले हप्ता दुई हप्ता माछा मासु नखाएर पनि मैले बुक किन्न पर्छ मैले हप्तामा एक दिन मासु खाए भइहालेँ नखाँदैमा पनि के हुन्छ र भन्ने चाहिँ अब मैले फलफुलै किनेर किन खान पर्छ र अब ठुल्ठुलो होटलमै गएर खाजा किन खान पर्छ र घरमै सानो जे छ त्यही खाए हुन्छ नि त भन्ने सोचाएर आएर बुक चाहिँ किने अनि बुक किनेरै नै पढेँ त्यसरी पढेँ अब अब अन्तिम अन्तिममा यो राजनीतिक जीवनमा तपाईँले भन्नुभयो सक्रिय रूपमा हुँदै गर्दाखेरि र तपाईँले भने जस्तै द्वन्द पीडित महिलाहरूका लागि अथवा चाहिँ मै दण्डपीडित महिला सञ्जाल साझा चौतारी जस्ता संस्थाहरूमा पनि काम गर्नुभयो तिनीहरूसँग यसरी समय व्यवस्थापन कसरी गर्नुभयो पढ्नका लागि त्यो प्रेसर कतिको फिल हुन्थ्यो अब त म खासै भन्ने भने मेरो अनुहार हेर्दा थाहा पाउनुहुन्छ म के अरे तिस वर्षमा म एकल भएको हो होइन तिस वर्षदेखि नै मेरो मुखमा रिङ्कल इन्कल पऱ्यो किनकि त्यो समय मैले धेरै आफूलाई समय दिन नसकेर हो भन्छु किनकि म धेरैमा जुन काम लिएँ म चाहिँ फेरि इमान्दार साथ गर्नुपर्छ जुन मैले चाहिँ जिम्मेवारी लिइसकेपछि मैले इमान्दारसँग पुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो नै छ अहिले पनि मेरो एक किसिमको त्यो बानी भनौँ अथवा मेरो त्यो व्यवहार त्यस्तो छ र अब त्यो गर्दै गर्दा चुनौती त निकै भयो राति म लगभग पढ्दाखेरि त म राति दुई तिन घन्टा मात्रै सुतेको अवस्था हो अहिले मात्रै म मा रातभरि सुत्छु त्यति बेला म दुई तिन घन्टा मात्रै सुत्ने बच्चाहरूको खाना पकाऊ <coughs> उनीहरूलाई खाजा पकाऊ उनीहरूलाई पनि म्यानेज गर होमवर्क गर भने र आफू पनि पढ अनि त्यसपछि घरमा सबै कुरा अब यो द्वन्दपिँढी साझा चौतारी सञ्जालतिर पनि किन म जस्तै थुप्रै महिलाहरू अन्यायमा परेको छ उनीहरूलाई अप्ठ्यारोमा परेछन् र उनीहरूको न्यायको लागि चाहिँ हामी जतिको अलिकति बुझेकोले नेतृत्व लिनुपर्छ र केही न केही हामीले सरकारलाई जवाबदेही बनाउनुपर्छ भन्ने चाहिँ लागेर हामी चाहिँ यो लागेँ लागिसकेपछि अब समय म्यानेर त त्यो मैले भनिहालेँ जहाँ इच्छा त्यहाँ उपाय तर अब सोचे जस्तो कस्तो हुँदो रहेछ भने हामीले यो गर्न लाग्दाखेरि अर्को समय हुँदो रहेछ कतिपय अब साथीहरू अब अलिक सुख पाएका साथीहरू राम्रो होटलमा जाने खाजा खाने साथीभाइसँग भेटघाट गर्ने कुराकानी गर्ने राम्रो कपडा लाउने कुनै ठाउँमा रमाइलो गर्न जाने कहाँ यात्रामा जाने त्यो त बिल्कुलै हामीबाट त त्योबाट त हामी वञ्चितै भयो होइन खालि हाम्रो त काम यही नै भयो त आफ्नो पढाइ कसरी गर्ने बच्चा कसरी पढाउने र अर्को यो क्षेत्रमा जुन क्षेत्रको नेतृत्व गरेँ यो कसरी गर्ने राजनीतिमा नेपाल महिला सङ्घको अध्यक्ष भएँ महिला सङ्घको अध्यक्ष भएर मैले जाजरकोटमा काम गर्दै उता राजनीतितिर पनि मैले त अब निरन्तरता दिनु पऱ्यो र राजनीतिमा पनि सक्रिय जिल्लामा भएका कार्यक्रममा सहयोग गर्नु पऱ्यो सङ्गठन विस्तार गर्न पर्यो जाजरकोटमा महिला सङ्घ मैले सातैवटा नगरपालिका गाउँपालिकाहरूमा सङ्गठन विस्तार गऱ्यो ओडा बस्तीमा सङ्गठन विस्तार गर्न पऱ्यो महिला सङ्घ जिल्ला स्तरमा हामीले महिला सङ्घको चाहिँ आफ्नो भूमिका निर् निर्वाह गर्न पर्यो र अब सँगसँगै सुंग म महासमिति सदस्य पनि हो र जति मलाई त्यहाँका जनताहरू त्यहाँका चाहिँ कार्यकर्ता नेताहरूले मलाई चाहिँ एकदमै यो मलाई जिम्मेवारी दिनुभयो त्यो जिम्मेवारी पनि मैले वहन गर्न पऱ्यो अब चुनौती त निकै हो चुनौती निकै गर्दै यो चाहिँ सिचोल्दै अगाडि बढेँ तपाईँको चाहिँ जति बेला राजनीतिमा प्रवेश गर्नुभयो र एसएलसी पास गरेको अवस्था थियो र आज डिग्री हासिल गरेको अवस्था छ यो शिक्षाले चाहिँ खासमा तपाईँलाई शैक्षिक प्रमाणपत्र मात्रै प्रदान गर्यो अथवा अरू के के प्रदान गर्यो मलाई यो शिक्षाले मबाट एउटा चाहिँ अझै ऊर्जा थप्यो होइन एउटा कुरा म पनि कमजोर छैन भन्ने चाहिँ महसुस मलाई भएको छ कसैले म तिम्रो क्वालिफिकेसन कति छ भन्दा ढुक्कको साथ मेरो यति छ भन्दा ए एउटा कुरा चाहिँ यो सर्टिफिकेट देखाएर मात्रै कुनै आउने त आम्दानी केही पनि होइन तथापि पनि एकदमै म चाहिँ ढुक्कका साथ म पनि पढाएको छु नि भन्ने भयो अर्को चाहिँ यो सशक्तिकरण र यो चाहिँ शिक्षाले धेरै चाहिँ आफूलाई चाहिँ क्षमता चाहिँ वृद्धि गर्दो रहेछ जस्तो त बोल्दा हिँड्दा तपाईँ खाँदा कुनै ठाउँमा जाँदा अथवा जेसुकै काम गर्दाखेरि पनि त्यो चाहिँ क्षमताले चाहिँ अब म चाहिँ निर्देशत म ए म के कम छु र मैले पनि बोल्न सक्छु नि यो गर्न सक्छु नि भन्ने चाहिँ ऊर्जा चाहिँ थपिएको छ क्षमता चाहिँ वृद्धि भएको छ त्यो बेलाको र यो बेलाको तर्क गर्ने तार्किक बौद्धिक कुराहरूमा चाहिँ कसरी सहयोग गर्दोरहेछ पढाइले धेरैले भन्नुहुन्छ नि पढाइको के काम भन्नुहुन्छ अनि धेरै फरक पार्दो रहेछ त्यति बेला एउटा अब म एसएससी मात्रै गरेको पीडामा दिएको मान्छे त्यति बेला म मञ्चमा जाँदा भाषणै गर्दाखेरि पनि मलाई अप्ठ्यारो अप्ठ्यारो हुन्थ्यो राजनीतिमा पनि एकदमै थथरै काम थियो नि सुरु सुरुमा त होइन के बोल्छु के बोल्ने हो के हुने हो जस्तो लाग्थ्यो अब अहिले चाहिँ कतिपय बेला त्यति बेला त हामी विषयवस्तु नै म नबुझेर भाषण गर्थ्यौँ नि अब सुरु सुरुमा भने अहिले त ट्याक्क हामीले कुनै कार्यक्रममा बोलाउँदाखेरि पनि विजय विषयवस्तु के छ विषयवस्तु चाहिँ ध्यानकृत भएर विषयवस्तुसँग रहेर चाहिँ बोल्नुपर्छ भन्ने हामीलाई त्यो नै पूर्व तयारी अथवा आफूले त्यहाँ बस्दा बस्दाखेरि पनि कुनै कार्यक्रममा पनि जाँदाखेरि अब आयोजकले चाहिँ कार्यक्रममा बोलायो आज मैले के विषयवस्तुसँग रहेर रह रह बोल्ने हो त्यो तयारी धेरै फरक पार्छ धेरै फरक छ धेरै धेरै फरक छ अब, अब अन्तिममा चाहिँ जस्तो एज सांसद सांसद पनि हुनुहुन्छ तपाईँले अघि भन्नुभयो जाजरकोट मात्रै होइन नेपालका थुप्रै जिल्लाहरूमा त्यस्ता बस्तीहरू छन् त्यस्ता ठाउँहरू छन् जहाँ शिक्षाका लागि अझै पनि सङ्घर्ष गर्नुपर्ने ठाउँ छ स्थान छन् उनीहरूका लागि तपाईँ संसद भएर के गर्नुहुन्छ के गर्न मन लागेको छ शिक्षाका क्षेत्रमा शिक्षाको क्षेत्रमा त सबैभन्दा पहिला चाहिँ अब महिला दिदीबहिनीहरूले पढ्नुपर्छ भन्ने मै चेतना सचेतना फैलाउन चाहिँ म चाहन्छु होइन चाहन्छु भन्दै गर्दा पनि मैले अब सतहत्तरै जिल्लामा गएर गर्न सक्छु भनेर झुट बोल्न म चाहन्न किनकि त्यो मेरो त्यति गर्न चाहिँ सक्दा पनि सक्दिनँ किन एनिदै म मानन्य हुँ र मैले चाहिँ यो चाहिँ एउटा नीति निर्माण गर्ने ठाउँमा आएको छु एउटा कानुन निर्माण गर्ने ठाउँमा आएको छु मैले यहाँ पनि मैले टाइम दिनुपर्छ भने अर्कोतिर मैले चाहिँ जिल्लामा पनि मैले टाइम दिनुपर्छ जो जिल्लाबाट मलाई चाहिँ त्यहाँबाट निर्वाचित गरेर यहाँसम्म यो ठाउँसम्म अहिले यो ठाउँ दिनुभएको छ उहाँहरू त्यो जनताको लागि त्यहाँको चाहिँ त्यो भूमिको त्यो त्यो भूगोलको लागि पनि मैले टाइम दिनुपर्छ तथापि पनि म जुन ठाउँमा जसरी जान्छु अन्य क्षेत्रमा पनि जाँदा अन्य कार्यक्रममा जा अहिले पनि म विभिन्न यस्ता चाहिँ द्वन्द्व पीडितका सेक्टरका विभिन्न कार्यक्रमहरूमा पनि जाँदा पनि मैले त्यो कार्यक्रममा पनि यस्ता कुराहरू राख्ने गरेको छु र यस्तै मिडियाबाट पनि म दिन चाहन्छु कि पढाइलाई चाहिँ उमेरले पनि छेक्दैन आर्थिक पैसाले पनि छेक्दैन जहाँ इच्छा त्यहाँ उपाय नै हुन्छ नै मैले भने आर्थिक कसरी बचाउने त भन्ने कुरा त अघि नै मैले भनिसकेँ महँगा कपडा लाउनु भएन मैले दुई सय तिन सयको कुर्तासुरा लाए पनि हुन्छ दुई तिन सयको साडी लगाए पनि हुन्छ त्यो लाउँदै गर्दा मैले आज बिस हजारको साडी लाउँदै गर्दाखेरि पनि मलाई कसैले ठुलो मान्दैन थियो होला कम्तीमा दूर दराजमा पढेको महिला आज डिग्री पास गरेको छ भन्दाखेरि त्यसको चाहिँ महत्त्व छुट्टै बढ्छ भन्ने मलाई लाग्दछ र कतिपय म मा यो माननीय हुनुभन्दा अगाडि पनि म त अब आफ्नो लोकल भाषा बोल्ने म त त्यहीँ म जन्मेको त्यहीँ मेरो जन्म थलो त्यहीँ मेरो कर्म थलो तथापि मेरो भाषा रीतिरिवाज त उतैको आउने कतिपयले मैले पत्याउँदैन थिएँ होला के पढायो होला यो महिलालाई अब एउटा भिक्टिम हो यसको श्रीमान मारियो र राजनीतिमा लाग्यो नेताहरूले यसरी ल्याए कि भन्ने कतिपय साथीभाइहरूलाई पनि त्यो परेको थियो म उहाँहरूको बोली भाषा उहाँहरूको व्यवहारबाट म त्यो बुझ्दथेँ र अहिले गर्दै गर्दा अब अस्ति मात्रै मैले दीक्षान्त लिँदा पहिला पनि यसले झुट बोल्यो हो कि होइन होला यसले के केमा डिग्री पास गराएको छ र त्यतिकै भने होला कि भन्ने थियो भने अहिले मैले दीक्षान्त लिँदाखेरि प्रमाणितै एउटा प्रमाण जस्तो भयो र अहिले चाहिँ अब मैले अरू साथीहरू त्यस्तो साथीहरूलाई पनि होइन रहेछ यसले त पढाए रहेछ भन्ने पनि उहाँहरूलाई त्यो त्यो चाहिँ हेर्ने दृष्टिकोण पनि फरक त नै आउँछ तथापि पनि म थुप्रै दिदीबहिनीहरूलाई म अहिले पनि भन्छु अघि नै भने मैले अलिक परिपक्व भएर विवाह गर्नु सगभर पढाइ निरन्तरता दिएर पढाइलाई आफ्नो पुरा गरेर र आफ्नै अलिकता आर्थिक रूपमा सामाजिक रूपमा शारीरिक रूपमा मजबुत भएर चाहिँ विवाह गर्नुपर्छ भन्ने म चेतना दिन चाहन्छु र मैले दु दुःख भोगेँ म जस्तो दुःख कसैले पनि भोग्न नपरोस् होइन धेरै म जस्ता धेरै म दिदीबहिनीहरूले दुःख भोगेँ मैले मात्रै होइन द्वन्दमा सत्र हजार नेपालीहरू मारिएँ जस्तो तपाईँले भन्दै गर्दा मैले थप्न चाहेँ एउटा कुरा जस्तो पछिल्लो पुस्ता नेपालको शिक्षा व्यावहारिक छैन रोजगारीका लागि पर्याप्त छैन अवसरहरू सृजना गर्नको लागि गाह्रो छ भनेर विदेश पलायन गरिराखेका छन् विद्यार्थीहरू प्लस टू सक्ने बित्तिकै पलायन पनि भइराखेका छन् होइन यस्तो अवस्थामा चाहिँ यो यो नेपालको शिक्षा चाहिँ ठिक छ है गुणस्तरीय छ है भनेर केही प्रमाणित गर्न सकिन्छ नेपालको शिक्षा गुणस्तरीय बनाउनलाई त पहिले त अब हामीले जुन क्षेत्रमा जुन हाम्रा कलेजहरू छन् स्कुलहरू छन् तिनी नै चाहिँ तिनी संरचनादेखि लिएर त्यहाँको शिक्षाको हामीलाई पढाउने टिचरदेखि लिएर त्यहाँको चाहिँ वातावरणदेखि लिएर त्यो चाहिँ राम्रो बनाउनु पऱ्यो ताकि विद्यार्थीहरू पनि त्यहाँ गएर एउटा मैले यो शिक्षा हासिल गर्छु पुरा गर्छु र अन्यथातिर उनीहरूको ध्यान नै नजाने चाहिँ एउटा चाहिँ व्यावहारिक रूपमा लागु हुने भोलि त्यो शिक्षा लिएर व्यवहारमा उसले उतार्न सक्ने जस्ता शिक्षाहरू दिनुपऱ्यो र अर्को कुरा चाहिँ जति अहिले हाम्रा धेरै केटाकेटीहरू जो प्लस टू गरिसकेपछि भन्दा पनि चार पाँच कक्षा पढ्दाखेरि नै म विदेश जाने अलि हुने खानेका बच्चाहरू अस्ट्रेलिया अमेरिका क्या केडा जस्ता देशहरूमा जाने त्योभन्दा अलिक त पछाडि एसएलसी गरेका प्लस टू <coughs> पनि पढ्न नसकेका बच्चाहरू चाहिँ दुबई कतार जस्ता यस्ता देशहरूमा जाने साउदी अरबतिर जानेहरू जो जमरको यो बढिरहेको छ म के भन्न चाहन्छु भने चा। अब नेपालभित्रै ने पनि हामीले गर्न सक्यौँ भने धेरै सम्भावना छ हामीले अब पढेर डिग्री पढेको मान्छेले चाहिँ कृषि गर्नुहुन्न भन्ने पनि छैन हामीले धेरै तरकारी खेतीहरू फलफुल खेतीहरू कृषितिर पनि ले उत्पादन गरेर कतिपय पनि उदाहरणीय विभिन्न ठाउँकाहरूको तपाईँहरूकै मिडियाबाट विभिन्न ठाउँहरूको पनि तपाईँहरूले बाहिर ल्याउनु भएको हुन्छ त्यस्तो गरेर पनि धेरै कतिपय अहिले चाहिँ ठुलै पैसा पनि कमाउनु भएको छ र थुप्रै आफ्नो नाम हासिल गर्नुभएको छ भने कतिपयले अब नेपालभित्रै पनि रोजगार गरेर रोजगार पनि यस्तो हुनुपऱ्यो कि अलिकति उद्योग राख्न <coughs> उद्योग धन्दाहरू अरू नेपालमा पनि सरकारले चाहिँ यो सोच्नतिर जरुरी छ हामीले नेपालभित्रै त्यस्ता संरचनाहरू त्यस्ता उद्योग धन्दाहरू धेरै हामीले चाहिँ यहाँ निर्माण गर्न सक्यौँ भने हाम्रा थुप्रै के अरे के सन्ततिहरू नेपालभित्रै काम पाउँछन् न बाहिर जाने उनीहरूले अवसर पाउने हो ने त्यहाँ गएर पनि उहाँहरू त्यही नै काम गर्ने हो होइन ज्याला मजदुर गरेर नै खाने हो भने त्यही पैसाले नेपालमा ने पनि गर्न सकिन्छ नेपालभित्रै हाम्रो सम्भावना छ भन्ने देख्नुभयो भने यो आफै नै रोकिन्छ र अब नेपालमा तर सम्भावनै भएन भने उहाँहरू देख्नुहुन्छ त्यहाँको पैसा बढी छ त्यहाँ के त्यहाँ चाहिँ विकसित धेरै छ त्यहाँ बसाइ उठाइमा धेरै चाहिँ फरक छ चा, त्यहाँ बस्नलाई पनि हामीलाई आनन्दित छ भन्ने सोचाइले जो जानुहुन्छ र कतिपय अब जाँदै गर्दा पनि कतिपय धेरै दे सम्भावना देखेर जानुहुन्छ लास्ट चाहिँ लासहरू नेपालमा आउने र आमा बुवाहरू पनि त्यही पिँढीले चाहिँ मर्ने होइन अब तड्पिने घर परिवारमा पनि एउटा विचलित हुने कतिपय बच्चा अब बच्चाहरू पनि टुरा हुने अवस्था पनि दिनानुदिन हामी जाँदाखेरि तपाईँ हामी पशुपतिमा जाने हो भने यो चाहिँ फलानु देशबाट ल्याएको लास अर्को देशबाट ल्याएको लास देख्दै देख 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 गर्दाखेरि एकदमै हामीलाई पीडा त हुन्छ नै होइन त्यसकारण नेपाल सरकारले पनि सोच्नुपर्छ कि हामीले कस्तो पढाइ दिएर दियौँ भने हामीले शिक्षा दियौँ भने त्यो नागरिक चाहिँ नेपालभित्रै रहन्छ र नेपालभित्रै आफ्नो उन्नति प्रगति गर्न सक्छ र त्यो शिक्षाले चाहिँ उसको जीवनमा र यो देशको लागि चाहिँ केही न केही रूपान्तरण गर्छ र केही न केही यसले चाहिँ दिगो रहन्छ भन्ने चाहिँ सम्भावना बोकेर चाहिँ गर्न जरुरी चाहिँ छ हस् माननीयज्यू यो समय सन्दर्भका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यो रातो पार्टी चाहिँ मिडियालाई मलाई यहाँ बोलाएर मेरो चाहिँ आफ्नो जीवनमा मैले भोगेका गरेका कामहरू र <coughs> मलाई चाहिँ यहाँसम्म पुर्याइदिएर मेरो धेरै श्रोताको अगाडि राख्ने मौका दिनुभयो त्यसको लागि रातो पार्टीलाई धन्यवाद दिन चाहन्छु यसको उन्नति प्रगतिको कामना गर्दछु धन्यवाद नमस्कार हस्त दर्शक बहिनी आजको पार्टी स्टुडियोमा हामीले एकजना सांसद समानुपातिक सांसद जो जाजरकोटबाट नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै प्रतिनिधि सभा सांसदका रूपमा हुनुहुन्छ र उहाँ एकल एक महिला एकल आमा पनि हुनुहुन्छ उहाँको आफ्नो जीवन सङ्घर्ष र भोगाई सँगसँगै उहाँले प्राप्त गर्नुभएको डिग्रीका विषयमा हामीले कुराकानी गऱ्यौँ आजलाई कार्यक्रमबाट बिदा दिनुहोस् हस्त नमस्कार